दर्शन आरजू राणाले अलि अस्ति भन्दै हुनुहुन्थ्यो दिमाग खराबवाला माहौल छ यो देशमा, सरकार हाँक्नेहरूको यो पसारिएको दिमाग खराबवाला नौटङ्की यहाँ निहाल्नु। एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। अस्ति भर्खर पनि अपरेसन गर्नुभयो घाँटीको, अलिक स्वास्थ्य पनि ठिक भएन। धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्रीले हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी छ। स्वास्थ्यका कारण शिक्षा मन्त्रीले राजीनामा दिएको प्रधानमन्त्री अघिल्ला दिन बताउँछन्, अर्का दिन उनी प्रधानमन्त्रीका प्रवक्ता भन्छन् शिक्षा मन्त्रीको राजीनामाबारे त सरकारलाई जानकारी नै छैन। यस्ता त छन् देश हाँक्नेहरू। यी जनता भेडा बाख्रा हुन्, यिनलाई जे घाँस हालिदिए पनि खान्छन्। यही होइन त ओलीज्यू, तपाईँको ठम्म्याई र हेपाईको स्तर लागिरहनुहोस्।